सो गाइज यार आजको भिडियो एकदमै कमाल हुने वाला छ। यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म जसरी पनि हेर्नु होला, किनकि आजको यस भिडियोमा हामी कलम र कपीको एक्सपेरिमेन्ट गर्ने छौं। त्यो एक्सपेरिमेन्ट चाहिँ के हुने वाला छ भन्दाखेरि जस्तो कि तपाईहरुले एउटा कलम देख्न सक्नुहुन्छ। यो कलम चाहिँ मैले भर्खर किनेर र यो कलममा चाहिँ पुरै मसी छ र तपाईहरुले देख्न सक्नुहुन्छ कि यो कलम कतिवटा कापमा चल्ने छ। आज त्यो एक्सपेरिमेन्ट हुने वाला छ र यो भिडियोलाई तपाईहरुले लाइक गर्नु भएको छ लाइक गर्नु होला। आजको भिडियोको लाइक राख्छु म 200 लाइक। र म चाहिँ आजको भिडियोमा यो डाउट पनि क्लियर गर्नेछु कि 20 रुपैयाँको कापमा लेखेपछि सकिने रहेछ कि या त 50 रुपैयाँको कापमा लेखेपछि सकिने रहेछ र कतिवटा कापमा लेखेपछि यो कलममा सकिने रहेछ। आजको भिडियोमा यही क्लियर हुनेछ। गाइज यार यसको मसी सकिन्जेलसम्म भिडियो एकदमै लामो हुन्छ र त्यही भएर मैले यो भिडियोलाई चाहिँ टाइम ल्याप्समा कन्भर्ट गर्छु र टाइम ल्याप्स देखाउँछु म चाहिँ हजुरलाई। एन्ड डाइरेक्ट अब मेरो फिडब्याक दिँदाखेरि भेट्छु। सो लेट्स गेट स्टार्टेड। गाइज यार फाइनली कलम चाहिँ सकिसक्यो एन्ड तपाईहरुले हेर्न सक्नुहुन्छ यसको चाहिँ मसी पुरै सकिसकेको छ। एन्ड मैले चाहिँ तपाईहरुलाई प्रपर 5-10 मिनेटको टाइम दिएको छु। अलमोस्ट मलाई 1 घण्टा भन्दा पनि धेरै लाग्यो कलमलाई चाहिँ सक्न। एन्ड तपाईहरु जस्तो हेर्न सक्नुहुन्छ हैन पुरै मैले चाहिँ यसरी लेखिदिएको छु। एन्ड तपाईहरुले हेर्न एउटा कलमलाई नन स्टप चलाएपछि अलमोस्ट 1 घण्टा भन्दा धेरैको समय लाग्ने रहेछ। एन्ड आजको भिडियो मैले यही एक्सपेरिमेन्ट हजुरलाई देखाउन खोजेँ। एन्ड आई होप हजुरले एक्सपेरिमेन्ट मन गरेको हुनुपर्छ हैन। आजको भिडियोको मेन मोटिभ हजुरलाई यही इन्फर्मेसन दिनु थियो कि एउटा कलम चाहिँ कतिवटा कापमा लेखेर सकिन्छ भन्ने। एन्ड आई होप हजुरलाई भिडियो मन परेको हुनुपर्छ। भिडियो मन परेमा लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई अल प्रेस गरिदिनु होला। सो भेटौँ अर्को भिडियोमा। अहिले बाइ एन्ड टेक केयर।